प्रतिनिधि सभालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले गुण र दोषको आधारमा समर्थन र आलोचना गरिने भन्दै संविधान संशोधन र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न भने सरकारलाई पूर्ण सहयोग गर्ने बताउनुभयो। संविधान संशोधनबारे दलीय छलफल सुरु भएको सुन्दा खुसी लागेको जनाउनुभएका देउवाले संविधानको आधारभूत संरचनामा भने परिवर्तन नगर्न खबरदारी गर्नुभयो। यस्तै माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहालले संविधान संशोधनमा प्रधानमन्त्री नै अग्रसर हुनुले मुलुक राष्ट्रिय एकताका साथ विकास र समृद्धितर्फ जाने निश्चित भएको दावी गर्नुभयो। संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम कहीँबाट नहोस्, त्यस्तो कार्य हाम्रो लागि स्वीकार हुनेको छैन। त्यसै कारण चाहिँ धेरै लामो लडाइँ मेहनतपछि पनि यो संविधान छ, यसलाई चाहिने आधारभूत फन्डामेन्टल्सहरू कहीँबाट पनि यसका चाहिँ नभत्किउन् भन्ने हामी चाहन्छौँ। सम्पूर्ण रूपले विकास र समृद्धिमा, सुशासन र स्थायित्वमा केन्द्रित हुने छौँ। म वाम गठबन्धनको तर्फबाट, अब यो वाम गठबन्धन पनि धेरै दिन रहनेवाला छैन, यो एउटै पार्टीमा चाहिँ रूपान्तरित हुँदैछ, र म खालि प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, अहिलेलाई गठबन्धनकै तर्फबाट भन्नु पर्यो, हामी फेरि पनि राष्ट्रिय मुद्दामा तपाईँहरूसँग सहकार्य गरेर, तपाईँहरूसँग संवाद गरेर रचनात्मक ढङ्गले अगाडि जाने वातावरण बनाउन प्रतिबद्ध छौँ। यस्तै नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुने माधव कुमार नेपालले वामपन्थी सरकारले लोकतन्त्र मान्छ कि भनेर शङ्का नगर्न विपक्षी दललाई आग्रह गर्नुभयो। मुलुकले कोल्टे फेर्ने प्रयास गरिरहेका बेला विपक्षीले चर्को आलोचना भन्दा रचनात्मक सुझाव दिएर सरकारलाई सहयोग गर्नुपर्ने बताउनुभयो। हाम्रो देशले सामाजिक आर्थिक रूपान्तरणको महान अभियान सुरु गर्नुपर्छ र यो काम देखिने गरी, जनताको विश्वास आर्जन गर्ने गरी, बेरोजगारीलाई अन्त्य गर्ने गरी, देशमा सबै सामग्रिक परिवर्तन गर्ने महान अभियानलाई अगुवाई गर्ने गरी यो सरकार अघि बढ्न सकोस्। राष्ट्रिय जनता पार्टी नेपालबाट प्रतिनिधित्व गर्नुहुने राजेन्द्र महतोले जनताले दिएको अभिमत जस्तै फराकिलो बनेर मन ठूलो बनाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। संविधान संशोधनमा प्रधानमन्त्री मनैबाट प्रतिबद्ध भएर लाग्नुपर्ने उहाँको सुझाव थियो। यस्तै संघीय समाजवादी फोरम नेपालबाट प्रतिनिधित्व गर्ने उपेन्द्र यादवले संविधान संशोधन गर्दै सरकार अघि बढ्नुपर्ने र सुरक्षा तथा परराष्ट्र नीति सुधार गर्नुपर्ने औल्याउनुभयो। यो मेरो संविधान हो, यसमा मेरो हक सुरक्षित छ भनेर स्वामित्व ग्रहण गर्ने र यो मेरो संविधान भनेर सबैले गौरव गर्ने अवस्थासम्म पुर्याउनु पर्दछ। हामी कहिलेकाहीँ नेसनलिजमको कुरा गर्छौँ। भारतका एकजना प्रख्यात विद्वान थिए पालकीवाल, नानी पालकीवाल, उनले बहुत सठिक वर्डमा लेखेका छन्, नेसनलिजम बर्न्स इन द हार्ट अफ द पिपल। प्रतिनिधि सभालाई स्वतन्त्र सांसद प्रेम सुवाल, दुर्गा पौडेल र राजेन्द्र लिङ्गदेलले पनि सम्बोधन गरेका थिए। नागरिकको चाहना पूरा गर्नुपर्ने भन्दै उनीहरूले सुशासन, कानुनी राज र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी हुन सरकारलाई सुझाव दिएका थिए। प्रतिनिधि सभाको अर्को बैठक 26 गते दिउँसो 1 बजे बस्नेछ।